अन्ततः सञ्चारकर्मी छाडेर रवि लामिछानेले खोले नयाँ पार्टीको नाम राखियो राष्ट्रिय स्वतन्त्र पार्टी। चुनाव चिन्ह राखियो घण्टी। रवि लामिछाने भन्छन् चितवन झापा र डडेलधुराबाट चुनावमा उठ्न मन छ। रवि लामिछानेको स्वतन्त्र पार्टीबाट कुनै पनि कार्यकर्ता नहुने, कसैले पनि झोला बोकेर हिँड्न नपर्ने, सिधै सदस्य मात्र लिए हुने। पार्टी घोषणा कार्यक्रममा रविको सम्बोधन यो सुशासन र भ्रष्टाचारका लागि जनाउ घण्टी हो। इन्धन महँगोका कारण देशभर हाहाकार। भोलिदेखि देशैभरि जहाज र हेलिकप्टर नचलाउने वायु सेवा सञ्चालक सङ्घको घोषणा। जबसम्म मूल्यवृद्धि फिर्ता हुँदैन तबसम्म देशभरका हवाई सेवा अवरुद्ध, सवारी साधन पनि अवरुद्ध गर्ने चेतावनी। सवारी चालक लाइसेन्समा गडबडी गर्ने 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 7 कुकुरको टोकाइबाट हुम्लामा एक महिला गम्भीर घाइते, उपचार गर्न नेपालगञ्ज हेलिकप्टर मार्फत पठाइयो। सुगौली सन्धि सबैले मानेको ओलीको दाबी। भारतसँग सम्बन्ध बिगार्न कालापानी मागेको होइन, राजनीतिक खचपच नभएको भए लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भइसक्ने ओलीको दाबी। शेयर कारोबारमा लगानीलाई सुरक्षित बनाउन सरकारको ध्यान आकर्षण। प्रधानमन्त्री देउबासँग नेकपा एमाले माग्यो जवाफ। एसपीपीको सदस्यता नै रद्द हो कि सहभागी नहुने मात्र जवाब चाहियो। अध्यक्ष ओलीको स्पष्टीकरण। हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहियो भन्नु अर्कोलाई होइन, त्यो हाम्रो भूमि हो। आफ्नो भूभाग चाहियो भन्नु अर्कोलाई हुँदैन। खुमलटार, बालुवाटार, बालकोट र बानेश्वर सबैतिर भेट हुनेको लर्को। अखिल क्रान्तिकारी विवाद राष्ट्रिय महाधिवेशन आह्वान गर्न कार्की समूहको माग। मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। भोट आउला कि नआउला, रवि लामिछानेको व्यङ्ग्य। विदेशमा भएका नेपाली नागरिकले पनि भोट हाल्न पाउनुपर्ने विरुद्ध निर्वाचन आयोग पुगे गगन थापा र विश्वप्रकाश शर्मा। निर्वाचन आयोगले के भन्यो यसबारे सम्पूर्ण जानकारी। इन्धनको मूल्य फिर्ता नलिए अत्यावश्यक निर्माण परियोजना बन्द गर्ने महासङ्घको पनि चेतावनी। एसई र कक्षा 12 को परीक्षा दिएर रिजल्टको पर्खाइमा बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। एसईको नतिजा असार 32 मा सार्वजनिक गर्ने बोर्डको घोषणा। अदालतबाट जरिवाना ठहर भई फरार रहेका एक युवक पक्राउ। महिलालाई बलात्कार गरी नगद र गहना लुटेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। पहिरो हिरोइन सहित धनगढीबाट 2 युवक प्रहरीको फन्दामा। नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारी निलम्बन। करेन्ट लागेर एक महिलाको ज्यान गयो। विराटनगर विमानस्थल प्रकरण मङ्गलबारदेखि पीडितहरू आन्दोलनमा। र नायक तथा अभिनेता पल शाहबारे आयो ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे पनि सम्पूर्ण जानकारी। रवि लामिछानेको चुनौती। अब आगामी निर्वाचनमा जितेर देखाऊ, म जहाँ उड्छु त्यहाँबाट जितेरै छाड्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। हुम्लाको सिमकोट गाउँपालिका 5 की 42 वर्षीय सप्पा रावत कुकुरको टोकाइबाट गम्भीर घाइते भएकी छिन्। आज बिहान एयरपोर्ट रानीवनको नजिकै आफ्नो जग्गामा गोडमेलका लागि पुगेकी उनलाई कुकुरले आक्रमण गरेर गम्भीर घाइते बनाएका हुन्। स्थानीयका अनुसार उनलाई 6-7 वटा कुकुरले टोकेर शरीरभरि घाउ बनाएका छन्। उनलाई फुटबल प्रशिक्षण विष्णु रावत लगायतको टोलीले उद्धार गरेको स्थानीय नजर तामाङले जानकारी दिएका छन्। रानीवन क्षेत्रमा 7 वटा भुस्या कुकुर छन्। यसअघि पनि 2-3 जनालाई ती कुकुरले टोकेर गम्भीर घाइते बनिसकेका छन्। उनले भने घाइतेको शरीरभरि घाउ नै घाउ रहेको छ। स्थानीयले सरकारवाला निकायलाई कुकुरको व्यवस्थापन गर्न दबाब दिँदै आन्दोलन गरिरहेको तामाङको भनाइ छ। जिल्ला प्रशासन कार्यालय हुम्लाका अनुसार जिल्लामा सामान्य उपचार गरी घाइतेलाई नेपालगञ्ज रेफर गरिएको छ। ती महिलाको अवस्था निकै गम्भीर बन्दै गएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोग चलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घेलाई नभएको बताएका हुन्। आज मङ्गलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रियामा बोल्दै उनले छिमेक सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्च स्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए अहिलेसम्म लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूगोल भइसक्ने जस्तो आफूलाई लाग्ने गरेको पनि बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशहरूको बीचमा सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्च स्तरीय वार्ताको क्रममा पटक पटक राखेको पनि स्मरण गराएका छन्। उनले भने छिमेक सम्बन्ध सुमधुर र सुदृढ राख्नुपर्छ, पारस्परिक सम्मान, पारस्परिक लाभको आधारमा छिमेक सम्बन्ध बढाउनुपर्छ। मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेको थिएँ। 21औं शताब्दीमा हामीले समस्याहरू भन्न नसकेर, बोल्न नसकेर वा सरकारमा बस्नेहरूले आफ्ना सत्ता स्वार्थलाई केन्द्र भागमा राखेर राष्ट्रिय हितहरूको प्रश्नमा सौदाबाजी गर्नुहुन्न। राष्ट्रिय हितको पक्षमा उभिन सक्नुपर्छ, खुलस्त पनि हुनुपर्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानीको कुरा गर्ने हो भने सुगौली सन्धिपछि 146 वर्ष हामीले भोग चलन गरेको भूभाग हो। त्यसपछि कालापानीमा भारतीय फौज भएको हुनाले लिपुलेक र कालापानीमा हामी प्रवेश गर्न पाएनौँ। यो हाम्रो भूभाग हो, यसमा हामीले अर्घेलाई गर्यौँ कि भन्ने ठान्नुपर्ने कुनै आवश्यकता छैन। अध्यक्ष ओलीले हामीले आफ्नो भूगोल चाहियो भन्नु कुनै राष्ट्रसँगको सम्बन्ध बिगार्नु नरहेको पनि पटक पटक दोहोऱ्याएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले अब र्याल काट्न होइन, काम गर्न संसद भवन जानुपर्ने बेला आएको बताएका छन्। राष्ट्रिय सभागृहमा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा कार्यक्रममा रवि लामिछानेले योग्य र सक्षम व्यक्तिलाई राजनीतिको हाउगुजी देखाएर नेताहरूले आफूले मात्रै राज्य सत्तामा हालिमुहाली गरेको बताएका छन्। अब राजनीतिक सुधारका लागि नयाँ जोस भएका युवाहरूप्रतिको टिम बनाएर जानेर कुप्रवृत्तिमाथि हस्तक्षेप जरुरी रहेको बताएका छन्। राजनीतिमा असक्षम व्यक्तिहरूको दबदबा रहेकै कारण आम नेपालीले दुःख पाएको भन्दै लामिछानेले असक्षम व्यक्तिलाई हटाउन युवा पङ्क्तिको टिम बनाएर अगाडि बढ्न चाहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले आफू आगामी निर्वाचनमा चितवन, झापा र डडेलधुराबाट उठ्न सक्ने बताएका छन्। टेलिभिजन कर्मीको परिचय फेर्दै राजनीतिमा होमिएका उनले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफू 3 ठूला दलका नेताहरूको क्षेत्रबाटै उठ्न सक्ने कुरामा विचार गरिरहेको बताएका छन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिन आफू सक्षम रहेको सङ्केत गरेका छन्। झापा ओलीको, चितवन प्रचण्डको र डडेलधुरा देउबाको गृह जिल्ला हो। यी तीनै नेताहरूले आगामी निर्वाचनमा गृह जिल्लाकै क्षेत्रबाट उठ्ने तयारी गरेका छन्। चितवन, डडेलधुरा र झापा मध्ये एकबाट आगामी निर्वाचनमा उठ्न सक्थे उनले भने। तर त्यहाँको चुनावी इतिहास मलाई थाहा छ, त्यहाँको चुनावी इतिहासबारे राम्रो जानकार भएकाले यसबारे विचार गरिरहेको छु। इतिहास थाहा भएकाले ती क्षेत्रबाट उठ्ने नउठ्ने बारे विचार गर्ने लामिछानेको भनाइ छ। उनले पार्टी घोषणाका क्रममा देशभरबाट समानुपातिक भोट सङ्कलन गर्नुपर्ने भएकाले यो निर्णय लिएको बताएका छन्। रवि लामिछानेले स्वतन्त्र अभियानमा रहेकाहरूलाई आफ्नो पार्टीमा आबद्ध भएर उम्मेदवारी घोषणा गर्न पनि आग्रह गरेका छन्। उनले त्यस क्रममा आफूले नेतृत्व गरेर निर्वाचन आयोगमा दर्ता गराएको बताएका छन्। लामिछानेले दलमा आउनेहरूलाई स्वागत गरिने समेत बताएका छन्। क्षमतावान व्यक्तिहरूलाई स्वतन्त्र उम्मेदवार भएकालाई खुला हृदयले स्वागत गर्न चाहेको लामिछानेको स्पष्टीकरण छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डा अगाडि सारेका छन्। मङ्गलबार राष्ट्रिय सभागृहमा राजनीतिक दल घोषणा कार्यक्रममा उनले आफू नेतृत्वको पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा अगाडि सारेको बताएका छन्। उनले आफ्नो पार्टीमा 50.1% युवा सहभागिता गराउने, आफ्नो पार्टीबाट मन्त्री छान्ने जिम्मा प्रधानमन्त्री र प्रदेशका मुख्यमन्त्रीलाई दिने, निर्वाचित व्यक्तिले काम नगरे पार्टीबाटै हटाइने, परिवारवादलाई निषेध गर्ने र डिभिजन भोटिङका लागि पहल गर्ने लगायतका एजेन्डा अगाडि सारेको घोषणा गरेका छन्। उनले पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहने घोषणा गरेका छन् भने पार्टी घोषणा कार्यक्रममा लामिछानेले आफू व्यवस्था बदल्न नभई नागरिकको अवस्था बदल्न राजनीतिमा आएको बताएका छन् भने अब कुनै पनि नागरिक कार्यकर्ता
दर्ता भई झोला बोकेर हिँड्न नपर्ने अवस्था सिर्जना गर्ने उनको भनाइ छ। उनी भन्छन्, हाम्रो पार्टीमा कुनै पनि कार्यकर्ता हुँदैन, त्यसमा सिर्फ सदस्य मात्रै हुन्छ। झोला बोकेर, झण्डा बोकेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु पर्दैन। हामीलाई भोट दिए मात्रै भुक्छ, हामी देश बनाएरै छाड्छौँ, लामिछानेको भनाइ छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हेलिकप्टर तथा व्यावसायिक उडान गर्ने वायु सेवाहरूको छाता सङ्गठन वायु सेवा सञ्चालक सङ्घले आफ्ना 5 बुँदे माग नागरिक उडान प्राधिकरणले पुरा नगरे भोलि बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने चेतावनी दिएको छ। सङ्घले मङ्गलबार पत्रकार सम्मेलन मार्फत प्राधिकरणले हालै विज्ञप्ति मार्फत ल्याएको रात्रिकालीन विश्रामका लागि काठमाडौँ बाहिरका विमानस्थलमा जहाज नराख्ने, प्राधिकरणले हालै वृद्धि गरेका सेवा शुल्कको वृद्धि फिर्ता गर्नुपर्ने, काठमाडौँ विमानस्थलमा दीर्घकालीन हेलिप्याड हाङ्गर लगायतका पूर्वाधार निर्माण गर्नुपर्ने 5 बुँदे माग राखेका छन्। यसैबीच प्राधिकरणले पनि 3 बजे पत्रकार सम्मेलन आयोजना गरेर यस्तो चेतावनी दिएको हो। सङ्घले मङ्गलबार पत्रकार सम्मेलन गर्दै तोकिएको विमानस्थलमा जहाज र हेलिकप्टर राति राख्नुपर्ने र पहिलो उडान त्यही ठाउँबाट गर्नुपर्ने निर्देशनको विरोधमा सेवा बन्द गर्ने घोषणा गरेको हो। प्राधिकरणले असार 5 गते विज्ञप्ति मार्फत स्वचालित प्रणालीले तोके बमोजिम भिआइपीको उडानमा हेलिकप्टरमा 2 जना पाइलट राख्न निर्देशन दिएको थियो। त्यस्तै हवाईजहाज सञ्चालक कम्पनीहरूले तोकेको विमानस्थलमा राति जहाज हेलिकप्टर राख्नुपर्ने र पहिलो उडान सोही विमानस्थलबाट गर्न निर्देशन दिएको थियो। सङ्घले यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतमा बढाएको शुल्क फिर्ता लिन लगायत 5 बुँदे माग राखेको छ। एक विमानस्थल सेवा शुल्क नियमावली 2078 मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिए पूर्ववत कायम गर्नुपर्ने, 2 तिरे अवधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मल समारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरूका लागि स्थान उपलब्ध गराउनुपर्ने, 3 मिति 2079 3 महिना 5 को नेपाल नागरिक उडान प्राधिकरणको प्रेस विज्ञप्तिमा उल्लेखित आधारका प्रावधानहरू हवाई जहाज तथा हेलिकप्टर दुवै विमान सेवा कम्पनीहरूको हकमा खारेज गरी हालसम्म भइरहेकी अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूबाट सम्पूर्ण विमान सेवा कम्पनीहरूले विमान अवरोध सेवा यथावत सञ्चालन गर्नुपर्ने माग राखेका छन्। त्यस्तै 4 नम्बरमा रहेको छ नियामक निकाय र सेवा प्रदायक संस्था नेपाल नागरिक उडान प्राधिकरण एकै निकाय रहेको कारण युरोपियन एभिएसन सेफ्टी एजेन्सीबाट नेपाललाई हवाई सुरक्षा सूचीमा राखिएबाट देशको सम्पूर्ण पर्यटन क्षेत्र नै तहस नहस भइरहेकाले नेपाललाई युरोपियन युनियनको हवाई सुरक्षाको सूचीबाट हटाउनका लागि नेपाल सरकार र नेपाल नागरिक उडान प्राधिकरणबाट यथाशीघ्र पहल गर्नुपर्नेछ। साथै 5 नम्बर रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा नियम अनुसार त्रिभुवन विमानस्थलबाट स्वीकृति प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग गरी रहेका स्थान संरचनाहरूलाई यथावत राख्नुपर्ने भएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा यही असार मसन्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि बोर्डले तीव्रताका साथ आवश्यक काम गरिरहेको जनाएको छ। बोर्डका अध्यक्ष डा महाशरम शर्माले यसपटक एसईको नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा भइरहेको जानकारी दिँदै प्राविधिक रूपमा समस्या नआए असार 32 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड एसई कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन रायमाझीले असार 32 गते एसई परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। अहिले उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सम्परीक्षणको काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिँदै उनले कम्प्युटर एन्ट्री गर्ने, रुजु गर्ने लगायतका काम भइरहेको बताएका छन्। सम्पूर्ण काम सकेर असार मसन्तभित्र नतिजा सार्वजनिक गर्ने तयारीमा छौँ, उनको भनाइ छ। कार्यालयले असार 20 सम्ममा प्राप्ताङ्क एन्ट्री गर्ने, 21 र 22 मा म्याच गर्ने र 23 देखि 29 गतेसम्म टेबुलेसन गर्ने र 32 मा नतिजा सार्वजनिक गर्ने गरी कार्ययोजना बनाएर काम भइरहेको शर्माको भनाइ छ। यसअघि 4 महिनामा सार्वजनिक बिदा हुँदै आएको परीक्षाफल यस वर्ष करिब 2 महिनामै सार्वजनिक गर्ने गरी काम भइरहेको परीक्षा नियन्त्रक रायमाझीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। एक महिलालाई गेस्ट हाउसमा लगी बलात्कार गरेर उनको साथमा रहेको नगद र गहना लुटपाट गरी फरार रहेका
फरार रहेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका 9 घर भई हाल बनेपा डेरा गरी बस्ने 30 वर्षीय विश्व तामाङ छन्। उनले गत जेठ 29 गते बेलुकी 24 वर्षीय ती महिलालाई काठमाडौँ महानगरपालिका 11 भोटे बहालको एक गेस्ट हाउसमा लगेर बलात्कार गरेको आरोप छ। भोटे जय आशिष लगायतका नामबाट चिनिने तामाङले ती महिलालाई विवाहको प्रलोभनमा पारी गेस्ट हाउसमा लगेका थिए। त्यहाँ पेय पदार्थमा लट्ठिने पदार्थ मिसाएर खुवाई बलात्कार गरेको प्रहरीको भनाइ छ। बलात्कारपछि उनी ती महिलाको साथमा रहेको नगद 1 लाख, 2 तोला सुन र एउटा मोबाइल समेत लुटी फरार भएको बताइएको छ। पीडितले जेठ 31 गते प्रहरी विरुद्ध कालीमाटीमा उजुरी दिएकी थिइन्। त्यसपछि ती महिलालाई परोपकार प्रसुति गृहमा उनको स्वास्थ्य र शारीरिक परीक्षण गराई अनुसन्धान थालेको प्रहरीले जनाएको छ। पीडकको नाम, थर, ठेगाना समेत थाहा नभएको, उनको फोटो समेत नरहेको र गेस्ट हाउसमा बस्दा समेत पीडित महिलाकै परिचय पत्र, मोबाइल नम्बर एन्ट्री गराइएको पाइएको छ। तर प्रहरीले घटनाको अनुसन्धान गर्ने क्रममा तामाङलाई असार 5 गते राति 11 बजे कालीमाटीबाट पक्राउ गरेको हो।